नेपाली भाषा बोलिने म्यानमारको एउटा यस्तो गाउँ। नेपाल घुम्न चाहिँ जाने इच्छा छ। बस्न चाहिँ इच्छा छ। बस्न चाहिँ यतै आदत पर्यो, यतै बस्ने विचार छ। जहाँ नेपाली संस्कृति, वेशभूषा र नेपाली रहन सहन देख्न पाइन्छ। सायद त्यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद त्यो भाग्यमा तिम्रो साथ लेखिएको छैन, सायद त्यो मुटुमा। दर्शकवृन्द नमस्कार, म शङ्कर भुषाल। तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, तपाईलाई हाम्रो सानो अनुरोध छ, कृपया जगत खबरको तपाईँ पहिलो दर्शक हुनुहुन्छ भने कृपया जगत खबरलाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोला, किनकि हामीले राखेको नयाँ भिडियो तपाईँले सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। दर्शकवृन्द, यो भिडियो तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियो अत्यन्तै रोचक छ, त्यसैले अन्तिमसम्म भिडियो हेर्नुहोला र आफ्नो मनमा लागेका प्रतिक्रिया दिनुहोला। लाग्छौँ हामी आजको भिडियोतर्फ। म्यानमार अर्थात् बर्मा, जुन कुनै समय यो धनी देशको रूपमा प्रचलित थियो, तर आजभोलिको समयमा यसलाई गरिब देशको सूचीमा राख्न थालिएको छ। म्यानमारको नाम बर्माबाट म्यानमार सन् 1989 मा राखिएको थियो। सन् 1890 को दशकमा बर्मा ब्रिटिस इन्डियाको एउटा टुक्रा थियो, जसलाई 1937 मा भारतबाट छुट्याइएको थियो। बर्मा देशलाई 1948 मा स्वतन्त्र देशको रूपमा घोषणा गरिएको थियो। जब म्यानमार स्वतन्त्र देश भयो, त्यसपछि बल्ल यो देशमा प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरूको गठन भयो। जब म्यानमारमा ब्रिटिस इन्डियाको शासन चल्थ्यो, त्यतिबेला दक्षिण पूर्व एसियाको दोस्रो धनी देशको रूपमा यो देशलाई चिन्ने गरिन्थ्यो। तर पछिल्लो केही दशकमा यो देशमा भएको हिंसा, अशान्ति, अत्याचार आदि जस्ताको कारण देशको अर्थनीति खुकुलो भएको छ र बिस्तारै यो गरिबी देशहरूको सूचीमा पनि पर्न थालेको छ। यो देशमा हुने अशान्ति, हिंसाका कारणले यो देशमा पर्यटकहरूको आवतजावत पनि निकै कम हुँदै गएको छ। यो देशलाई भ्रष्टाचारको सूचीमा पनि धेरै माथि राखिएको छ। यो देशमा धेरै भ्रष्टाचार हुने कुरा पनि खुल्न आएको छ। यो देश विज्ञान र प्रविधिमा निकै पछाडि रहेको छ। यो देशको राजधानी नेपिदाउ हो, तर यो देशको सबैभन्दा ठूलो सहर योंगोन रहेको छ र यो सहरबाट नै अर्थव्यवस्थामा सहज भएको छ। र यो देश 6,76,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 5,35,00,000 जनसङ्ख्या रहेको यो देशमा लगभग 3 लाख नेपालीहरू बसोबास गर्दै आएका छन्। यो देशमा ब्रिटिसहरूले युद्ध गर्नका लागि नेपालीहरूलाई त्यहाँ पुर्याएका थिए भन्ने गरिन्छ, तर तीमध्ये कति नेपालीहरू युद्ध सकेर नेपाल फर्किए भने कति नेपालीहरू म्यानमारमा नै बसोबास गर्न थाले। पछि केही नेपालीहरू व्यापार गर्न भन्दै भारतबाट म्यानमार पुगेका थिए। विभिन्न जात जातिले आफ्नो अधिकार खोज्दै जाँदा देश टुक्रिन्छ भन्ने डर त्रास देखाएर बर्माको सेनाले सन् 1962 मा सैनिक शासन सुरु गर्यो। त्यसपछि बर्मेली जात जातिलाई मात्र हित हुने गरी संविधान बनाइयो र विभिन्न जात जातिका विदेशी मूलका मानिसहरूलाई देश छोड्न आदेश दिइयो। त्यसपछि सैनिक शासनको डरले हजारौं विदेशी र नेपालीहरू पछि भारत हुँदै आफ्नो देश फर्किए। केही नेपालीहरू भारतको त्रिपुरा, नागाल्यान्ड जस्ता ठाउँहरूमा बसोबास गर्न थाले। उता बर्मामै सङ्घर्ष गरिरहेका नेपाली भाषीले अप्ठ्यारो समयमा पनि आफ्नो भाषा र संस्कृतिलाई जोगाइराखे। उनीहरू अहिले पनि नेपाली भाषा बोल्छन् र नेपाली रीतिरिवाज, चलन चल्ती र संस्कृतिमा रमाउने गर्छन्। उनीहरू मध्ये धेरै जसोले हिन्दू र बौद्ध धर्म मान्छन्। भूगोलको हिसाबले टाढा भए पनि नेपाली संस्कृति परम्परा बिर्सिएका छैनन्। उनीहरू तीज, दशैं, तिहार जस्ता चाडपर्वहरू मनाउने गर्छन्। उनीहरूले नेपालीपन लोप हुन नदिन आफ्नै समुदायमा विवाह गर्ने गर्छन्। उनीहरूमा पछि आउने पुस्ताले हाम्रो नेपाली भाषा बिर्सिने हो कि भन्ने चिन्ता छ, त्यसैले आफ्नो मूलको बाहेक अरूसँग विवाह नगर्ने चलन पनि उनीहरूको रहेको छ। यता स्कुल, कलेज बिदा हुँदाको 3 महिनामा उनीहरूले आफ्ना छोराछोरीहरूलाई नेपाली भाषा पढाउने गर्छन्। यसका लागि उनीहरूले स्कुल पनि खोलेका छन्। त्यसका लागि उनीहरूले नेपालबाट शिक्षक बोलाएर नेपाली भाषा पढाउने गर्छन्। यो समयसम्म आइपुग्दा बर्मामा रहेका 85% मानिसहरूले नेपाली भाषामा लेखपढ गर्न सक्छन्। यस्तै 98% नेपालीहरूले नेपाली भाषामै घर व्यवहार चलाउने गर्छन्। जब युद्ध सकियो अनि बर्माले शान्तिको सास फेर्न थालेपछि नेपाली मूलका मानिसहरू दुग्ध व्यापारमा पनि संलग्न भएका थिए र व्यापार गर्न थाले। सुरुमा उनीहरूले मक्खनको व्यापार
सुरु गरेका थिए। व्यापार गर्दै जाँदा पछि उनीहरूले रुबी र बहुमूल्य पत्थरको पनि व्यापार गर्न थाले। यसकारण त्यस ठाउँका नेपालीहरूको आर्थिक अवस्था त्यति कमजोर भने छैन। विगतमा नेपालीहरूलाई आफ्नो देश फर्क भनेर लखेट्ने काम पनि भयो। त्यो तितो इतिहासलाई बिर्सने कोसिस गर्दै अहिले आएर बर्मेली गोर्खालीहरूको पहिचान बनाएर उनीहरूले त्यही नै बसोबास थालेका छन्। नेपाली गीत धेरै मनपर्छ। कुनै एउटा गीत गाएर सुनाइदिनुहोस्। छाया सुनिदेऊ मेरो माया, उनीहरू बर्माको कचिन सान राज्यका साथै याङ्गुन, माण्डलय, तमु लगायतको विभिन्न सहर तथा ग्रामीण सहरहरूमा बस्दै आएका छन्। अब हामी तपाईहरूलाई बर्माको गोर्खाली पल्टनको बारेमा केही जानकारी दिने कोसिस गर्दैछौँ। दर्शकवृन्द, बर्मा देशको स्वतन्त्रताको लागि र त्यस देशको रक्षाका लागि गोर्खाली सेनाले ठूलो योगदान खेलेको छ। यस्तै विभिन्न समयमा भएका विभिन्न विद्रोहबाट छुटकारा पाउनका लागि पनि नेपालीहरूले युद्ध लडेका थिए। त्यो समयमा धेरै नेपाली सेनाहरूले वीरगति पनि प्राप्त गरेका थिए। सन् 1942 मा जापानसँग पराजित भएको बर्मा देशलाई 1 वर्षपछि गोर्खालीहरूले नै जित दिलाएका थिए। बर्मा राइफल्समा सुरुमा पन्जाबी र गोर्खालीहरू मात्र राखिएको थियो भने पछि पन्जाबीहरूलाई हटाएर गोर्खाली सेनाहरूलाई मात्र राखिएको थियो। त्यही गोर्खाली फौजले सन् 1943 मा बर्माको कचिन प्रान्तको सुङ प्राभुङमा भएको युद्धमा जापानी सेनाहरूमाथि जित हासिल गरेको थियो। र त्यस्तै सन् 1947 को मार्चमा बर्माको माण्डलई पहाडमा भएको लडाईँबाट धेरै नेपाली गोर्खाली सेनाहरूले वीरगति प्राप्त गरेका थिए। त्यसैले यो ठाउँमा गोर्खालीहरूको सम्झनामा स्मारक पनि बनाइएको छ र त्यो स्मारकमा नेपाली भाषी बर्मेलीहरूले वैशाख 1 गते श्रद्धाञ्जली कार्यक्रम राख्ने गर्दछन्। सन् 1948 मा बर्मा अङ्ग्रेज शासनबाट मुक्त भएको थियो। त्यसपछि चौथो बर्मा रेजिमेन्टभित्र चौथो गोर्खा राइफल्स कायमै रहेको थियो, जसमा गोर्खाली सिपाहीहरू मात्र थिए। बर्मा देश अथवा म्यानमार स्वतन्त्र भएपछि छुट्टै राज्यको माग गर्दै विभिन्न जाति धर्म समूहहरूले कब्जा गरेका भाजी, तायु जस्ता राज्यहरू गोर्खालीहरूले नै लडाईँ गरेर विजय प्राप्त गरेका थिए भने सन् 1950 मा विद्रोहीहरूले कब्जा गरेको मागवे र मिन्बु सहर पनि गोर्खालीले फिर्ता गराएका थिए। त्यसैले सन् 1950 कै जुन महिनामा चिनियाहरूले कब्जा गरेको चैठौं पनि गोर्खालीहरूले फिर्ता गरे। सन् 1955 को मार्चमा फेरि पनि चिनियाहरूले म्यानमारको केही भागमा कब्जा जमाएको थियो। त्यो ठाउँहरूमा पनि गोर्खालीहरूले लडेर मुक्त गराएका थिए। यसरी म्यानमारको स्वतन्त्र र अखण्डताको लागि नेपाली गोर्खालीहरूले रात दिन नमानी योगदान गरेका थिए। शान्ति कायम भएपछि धेरै सैनिक कामबाट मुक्त भए। पछि गोर्खा राइफल्स झैं जातिगत राइफल्सको माग गर्न थाले। यसबाट बर्मा देशलाई अप्ठ्यारो आइपरेपछि नेपाली मात्र समेटिएको गोर्खा राइफल्स विघटन गर्यो। दर्शकवृन्द, म्यानमारको अर्को अचम्मको तथ्य के रहेको छ भने म्यानमारले रातारात आफ्नो राजधानी बदलेको थियो। यहाँको रोचक कुरा के छ भने दर्शकवृन्द, म्यानमारका मानिसहरूले पनि नेपालीले जस्तो सोमबार, शुक्रबार र आफ्नो जन्मबारका दिन कपाल काट्दैनन्। यो देश एउटा यस्तो देश हो जहाँ महिला पुरुष दुवैजनाले मेकअप गरेर हिँड्ने गर्छन्। दर्शकवृन्द, भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भुषाललाई धन्यवाद दिँदै म शङ्कर भुषाल पनि बिदा हुन्छु। नमस्कार।